नमस्कार। ज्ञान गरिसक्नु भएका ज्ञानीको बारेमा वर्णन गर्दछु। ज्ञानीको लक्षण यो गीताको आधारमा, गीता दोस्रो अध्यायको पछिल्ला श्लोकको आधारमा मोटामोटी तीनटा लक्षण ज्ञानीमा पाइन्छ छोटकरीमा। एउटा समाहित, अर्थात् ज्ञानी समाहित हुनुहुन्छ। समाहित भनेको सबै इन्द्रियहरूलाई नियन्त्रण गरेको, कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, जो अन्तस्करण छ, यी सबलाई नियन्त्रण गरेको, यसको अर्थ समाहित। समाहितको अर्थ अर्को पनि हुन्छ, जस्तो समाधिमा रहिरहनु भएका। अनि समाहितको अर्थ शान्त रूपमा रहिरहनु भएको। यसरी समाहित रूपले रहिरहनु भएको एउटा लक्षण। अर्को सदा सन्तुष्ट, सन्तोषपूर्वक रहनु भएको, यस्तो लक्षण दोस्रो रूपमा देखिन्छ भने, तेस्रो रूपमा परमानन्द रूपले रहेको। अब यो तीनटा लक्षणमध्ये पहिलो जो लक्षण हो, समाहितको रूपमा रहिरहनु भएको भन्ने सन्दर्भमा, अब यो मनको बाहिरी भाव र भित्री भाव भन्ने दुई प्रकारको भाव हुन्छ। अर्थात् बाहिरी दृष्टि र भित्री दृष्टि। बाहिर पनि हामी देखिरहेका हुन्छौँ, भित्र पनि हामी देखिरहेका हुन्छौँ। बाहिर आँखा आदिले हामी देखिरहेका हुन्छौँ, जसलाई दृश्य रूपमा, थूल रूपमा त्यसलाई लिइने हुन्छ भने, भित्री रूपमा भनेको त्यो साक्षी भाष्य रूपमा, अर्थात् भित्र के कुरा खेलिराखेको छ त्यो आफूलाई थाहा हुन्छ। कुरा खेल्या छ अथवा खेल्या छैन। खेल्या छ भने कस्तो कस्तो खेलेको छ, यसलाई साक्षी भाष्य भन्छ। अर्थात् भित्रबाट देखिने दृश्यहरू, अन्तस्करणबाट देखिने दृश्यहरू, र अर्को बाहिरी दृश्यहरू। बाहिरी दृश्यहरू र भित्री दृश्यहरू उहाँको नष्ट भएको छ, उहाँबाट परित्याग गरिएको छ। जस्तो बाहिरी भन्नाले बाहिरी कामकाजको रूपमा अथवा बाहिरी सत्यताको रूपमा यस्तो जो भाव हो, उहाँको त्याग भइसकेको छ। किनभने ज्ञानी हो। परमात्मा प्राप्तिको उद्देश्यले नै उहाँले पहिला जुन धेरै प्रयत्न गर्नुभयो, त्यसैको फलस्वरूप आज उहाँको बाहिरी र भित्री भाव भन्ने यस्तो छैन। भित्री रूपमा भन्नाले अब आफूलाई सामान्य रूपमा जे जति थाहा छ, विषय वस्तुहरू, विभिन्न वासनाहरू, ती सबको उहाँले परित्याग गर्नुभएको छ। अर्थात् बाहिरी दृश्य भन्ने पनि उहाँबाट परित्याग भइसकेको छ, र भित्री दृश्य आदि पनि उहाँबाट परित्याग भइसकेको छ। यस्तो परित्याग भए पनि उहाँ भने सन्तुष्ट देखिनुहुन्छ। उहाँमा त सन्तोष देखिन्छ। त कसरी सन्तोष देखिन्छ भन्ने सन्दर्भमा उहाँको अनुहारले त्यो सङ्केत गरे हुन्छ। यानी कि उहाँको अनुहार, उहाँको मुहार, उहाँको मुखको आकृति
प्रसन्न मुद्रामा छ। उहाँ मानव सुखी रूपले, खुसी रूपले, आनन्द रूपले, तृप्त रूपले रहिरहनु भएको छ। यस्तो उहाँको अनुहारले देखाउँछ। यस्तो अनुहारबाट अनुमान गर्न सकिन्छ। अर्थात् सारा त्याग उहाँले गरे तापनि जे जति दृश्यहरू छन् संसारभित्रका अथवा मनभित्रका, सम्पूर्णलाई उहाँले त्याग गरिसक्नुभयो। यस्तो त्याग गरिसकेको अवस्थामा पनि उहाँको मुखको आकृति त प्रसन्न मुद्रामा देखिन्छ। यस प्रकारले दोस्रो हो सन्तुष्टि, सन्तोष। ज्ञानीमा सन्तोष छ। किन सन्तुष्टि छ? कसरी उहाँ सन्तुष्ट हुनुहुन्छ? कसरी उहाँको मुखको आकृति प्रसन्न मुद्रामा देखिन्छ, आनन्दको रूपमा देखिन्छ? यसको कारण के हो भने यो सारा परित्याग गरेर, परित्याग गरिसकेपछि जो बाँकी रहने जो स्वयं प्रकाश हो, जो आत्म प्रकाश हो, जो चैतन्य प्रकाश हो, त्यसको अनुभव भएर उहाँलाई आत्मानन्दको अनुभव भइरहेको छ। उहाँलाई भित्रबाट सबभन्दा ठुलो कुरा उहाँले प्राप्त गरेर अनि त्यसमा सन्तुष्ट भएर उहाँ प्रसन्न मुद्रामा हुनुहुन्छ। किनकि सबैभन्दा ठुलो त आत्मा हो, अर्थात् सर्वव्यापक परमात्मा हो, अथवा अर्को नाम भगवान हो, अथवा अर्को नाम ब्रह्म हो। जुन भित्र आफूभित्र लगातार एकनासले चैतन्य ज्योति रूपले, चैतन्यको प्रकाश रूपले जुन प्रकाश आफै प्रकाशित भइराखेको छ, आफै स्वतः स्फुरित भित्रबाट भइराखेको छ, लगातार अखण्ड रूपले, निरन्तर रूपले, र त्यो आनन्द रूपले आफूलाई अनुभव भइराखेको छ। किनभने परमात्मा त स्वतः आनन्द रूप हो। परमात्माको जो प्रकाश हो, चैतन्यको जो प्रकाश हो, जो स्वयं प्रकाश हो, त्यो त स्वभावैले आनन्दै आनन्द हो, जसको साक्षात् अनुभव ज्ञानीले गरिराख्नु भएको छ। यस प्रकारले उहाँले जो सधैँ अनादि अनन्त सधैँ जो प्रकाशित भइरहने, स्वतः प्रकाशित भइरहने जो परमात्माको ज्योति हो, जो परमात्माको अनुभव हो, जो आत्म प्रकाश हो, जो ब्रह्म रूप हो, त्यसदेखि उहाँ अभिन्न हुनुहुन्छ। त्यसदेखि उहाँ भिन्न हुनुहुँदैन र उहाँ त्यही रूपले, त्यही परमात्मा स्वरूपको साक्षात् अनुभव गरिरहनु भएको छ। त्यसकारणले उहाँको मुखको आकृति एकदम राम्रो छ, अनुहार हँसिलो छ, मानव उहाँ सबै कुराबाट तृप्त हुनुहुन्छ, मानव उहाँ धेरै खुसी हुनुहुन्छ। यस्तो उहाँको अनुहारले देखाउँछ। किनभने उहाँले जो एकमात्र परम सत्य, सधैँको सत्य, हिजोको सत्य, आजको सत्य, भोलिको सत्य, जो परम आत्मा हो, जो भगवान हो, जो ब्रह्म हो, हामी यी धेरै शब्दले भने तापनि जो वस्तु एउटै हो, जो तत्त्वज्ञान भनिन्छ, जो चैतन्य वस्तु भनिन्छ, जसलाई सच्चिदानन्द भनिन्छ, जसलाई शिव भनिन्छ, भगवान विष्णुको निराकार स्वरूप जसलाई भनिन्छ, चैतन्य ज्योति, आनन्दै आनन्द, परम आनन्द वस्तु, स्वभावैले सधैँ एकनासले रहिरहने,
यस्तो जो हो त्यो ज्ञानीको भित्र हृदयमा स्वत प्रकाशित भइरहेको छ। यसकारणले उहाँको अनुहार हँसिलो छ, एकदम प्रसन्न मुद्रामा हुनुहुन्छ, किनभने उहाँ परम आनन्दले रहिरहनु भएको छ। परम आनन्द जहाँ कुनै पनि दुःख छैन, जहाँ दुःख हुनु कहिले सम्भावना नै छैन। किनभने दुःख हुने त बाहिरी दृश्य र भित्रको दृश्यले हो। अब उहाँको त समाहित उहाँको स्थिति भएको हुनाले सम्पूर्ण इन्द्रियहरू उहाँको नियन्त्रणमा भएको हुनाले चित्त मन बुद्धि अहङ्कार सबै उहाँको नियन्त्रणमा भएको हुनाले यी सब इन्द्रियहरूमाथि उहाँको नियन्त्रण भइसकेको हुनाले, अर्थात् सारा भित्री र बाहिरी भन्ने उहाँले परित्याग गरिसकेको हुनाले यस्तो स्थिति प्राप्त भइसकेपछि अनि जो सधैँ सबैको हृदयमा जो रहिराखेको परमात्मा हो, अब ज्ञानीले त्यसको साक्षात्कार गर्नुहुन्छ। यद्यपि त्यो परमात्मा ज्योति सबैको हृदयमा सधैँ छ। हामी संसारमा 7-8 अरब मानिस जति छौँ, सबैको हृदयमा त्यति मात्रै नभइकन सारा प्राणीहरूभित्र पनि यो परमानन्द रूपले रहेको जो परमात्मा वस्तु हो त्यो छ, निरन्तर रहिराखेको छ। जस्तो हरेक मालामा भित्र बलियो धागो रहेको छ। किनभने त्यो बलियो धागो भित्र नभइकन ती थोगाहरू कुनै पनि त्यहाँ अड्न सकेको छैन। यदि त्यो हुन्न थियो भने अड्न सकेको हुँदैन थियो। जहाँ छ बुझ्नु पर्यो, बलियो धागो भित्र रहिराखेको छ। त्यस्तै यो संसार रूपी जो माला हो, शरीर रूपी जो माला हो, यो शरीर संसार रूपी मालाको भित्र बलियो रूपले परमात्मा रूपी धागो अत्यन्त बलियो रूपमा, यद्यपि धागो कुनै बेलामा गलेर चुड्ला नाश होला, तर यो धागो स्थानीय जो परमात्मा हो, यो परमात्मा त्यो गल्ने चुड्ने होइन। यो त्यसैले यसलाई सनातन भनिन्छ, अविनाशी भनिन्छ, अपरिवर्तनीय भनिन्छ, परिपूर्ण भनिन्छ। कसलाई? परमात्मालाई। जुन परमात्मा प्राणी हामी सबैको भित्र सधैँ रहिरहनु भएको छ। अब यसलाई ज्ञानीले साक्षात्कार गर्नुभएको छ। अरूबाट त्यसको साक्षात् अनुभव हुन सकिरहेको छैन आजसम्म। किन भन्दाखेरि ज्ञानीले जस्तो गर्नुभयो त्यस्तो गर्न अरूको बाँकी छ। जसले अनुभव गर्न सक्नु भएको छैन उहाँले गर्नु अझै बाँकी छ र उहाँले परमात्माको सट्टामा बाहिरी दृश्य र भित्री दृश्य देखिरहनु भएको छ। अर्थात् शरीर संसार नै उहाँले देखिरहनु भएको छ र शरीर संसारमै उहाँ अल्मलिनु भइरहेको छ। अर्थात् शरीर संसारकै विषयले नै उहाँको सबै समय बितिराखेको छ। त्यसकारणले शरीर व्यवहार संसार जे छ त्यसको मात्रै उहाँहरूले अनुभव गर्नुभएको छ। तर ज्ञानीले त्यस्तो अनुभव गर्नु हुँदैन, किनभने उहाँले ती सबलाई परित्याग गरिकन बाँकी रहने जो निर्मल परमात्मा हो उहाँको साक्षात्कार गर्नुभएको छ। र जो कोही हामीले यदि आज गरेका छैनौँ भने, हिजोसम्म गर्न सकेका थिएनौँ भने, तर हामी वर्तमानमा गर्न सक्ने हुन्छौँ। जसरी ज्ञानीले गर्न सक्नुभयो त्यस्तै हामीले पनि गर्न सक्छौँ। किनकि ज्ञानी पनि ज्ञानी हुनुको अघिल्लो दिनसम्म अज्ञानी नै हुनुहुन्थ्यो। त्यस्तै हामीहरू पनि जसरी ज्ञानीले ज्ञान गर्नुभन्दा पहिला अज्ञानी भए पनि ज्ञान गरेपछि अज्ञान हट्यो र साक्षात् परमात्माको अनुभव गर्न सक्नुभयो, त्यस्तै हामी सबैले पनि यी तीनटा लक्षणबाट समाहित भएर सन्तुष्ट भएर परमानन्दले हामी ज्ञानी रूपले परमात्माको सधैँ
सबैले निरन्तर अनुभव गर्न निश्चित रूपले सकिरहने हुन्छ। यो पूर्णता, सफलता। आजलाई यति नै गरौँ। भोलि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।